न्याय नि सब कहीं बाटो पाइए न स्वार्थी समाज भूमालाई चाहिए न न्याय नि सब कहीं बाटो पाइए न स्वार्थी समाज भूमालाई चाहिए न स्वार्थी समाज भूमालाई चाहिए न धन्यवाद। हजुर, उहाँले चाहिँ मलाई अब यस्तो शारीरिक अवस्था देख्दा देख्दै पनि उहाँले चाहिँ मलाई स्वीकार्नु भयो। पहिला चाहिँ बिहा गर्नुभयो, अब पछि बिचमा आएर चाहिँ एक्कासी तिमी मलाई डिभोर्स गर, म चाहिँ एउटा केटी छ, म चाहिँ उसको साथ लिएर चाहिँ म चाहिँ बाहिर जान्छु, अमेरिका जान्छु, पछि तिमीलाई पैसाहरू पठाइदिन्छु अनि म चाहिँ उतै बस्छु त्यही केटीसँग बिहा गरेर भनेर त्यसरी मलाई प्रस्ताव राख्नुभयो। मैले चाहिँ अस्वीकार गरेँ त्यो प्रस्तावलाई, धेरै माया गरेँ आफूलाई भन्दा बढी, उहाँको मायामा स्वार्थ रहेछ त्यो मलाई थाहा भएन। पछि आएर अब अहिले महसुस गर्दैछु, जब उहाँको काम चलुन्जेलसम्म चाहिँ म अपाङ्ग भएँ नि उहाँलाई राम्रै भयो होइन। मैले जस्तो सुकै बोले पनि, मैले जुन व्यवहार गरे पनि उहाँलाई 12 वर्षसम्म चाहिँ सबै पछि हुने होइन। अनि त्यसपछि अहिले अब 10-12 वर्ष बिताइसकेपछि, एउटा छोरा जन्मिसकेपछि, 4.5 वर्षको छोरा भइसकेपछि चाहिँ, अनि अब तिमी मलाई चाहिँदैन, तिमीबाट मेरो घरबार चल्दैन, अलिकति दुःख लाग्छ, अलिकति पीडा लाग्छ, अलिकति शारीरिक कमजोर भएकै कारणले मैले परिवार गुमाउनु पऱ्यो भनेर अलिकति पीडा लाग्छ अहिले चाहिँ। अनि हर्न बजाउनु भयो, मैले मुसुक्क हाँसेँ, जति पहिलाको रिस सबै बिर्सिएर मैले मुसुक्क हाँसेँ। अनि त्यसपछि बस म रुमसँग छोडिदिन्छु मात्रै भन्नुहुन्छ कि भनेर हेरिरहेँ, तर त्यति हर्न बजाएर सुइँसी अगाडि बाइक लिएर उना उहाँ हिँड्नुभयो होइन। अनि मलाई कस्तो एकदमै भित्रबाट एकदमै पीडाको महसुस भयो। अनि म चाहिँ उहाँसँग झुकेर, ल म तपाईँलाई डिभोर्स दिन्छु, मेरो छोरा दिनुहोस् भन्छु भनेर उहाँले छोरो पनि लिएर जानुभयो। दाईसँग कुरा गर्दाखेरि चाहिँ दाईले चाहिँ मेरो बहिनी अपाङ्ग छ, पछि फेरि तपाईँले धोका दिनुभयो भने त अब उसलाई गाह्रो हुन्छ, बरु अहिले पढ्दैछ, बिस्तारै अगाडि बढ्छ, बरु बिहा नगर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ, होइन म जतिको केटा पाउँदा नि तपाईँले आफ्नो बहिनी दिनुहुन्न भने पछि के गर्नुहुन्छ, म त तपाईँको बहिनीलाई पाइनँ भने कुमार केटा बस्छु, बिहानै गर्दिनँ भन्नुभयो। अब म अपाङ्ग छु, मेरो दुइटै खुट्टा छैन, अब उहाँले राम्रो भेटाउनु भएको छ, उहाँ जिन्दगी कति अगाडि बढाउने भनेर सोच्दै हुनुहुन्छ होला, त्यो भएर उहाँलाई यो मिडिया मार्फत पनि म उहाँलाई बधाई दिन चाहन्छु। हे हारे मैले मायामा आज मलाई हेर्दै हाँस यो समाज, अन्धोपनको मायाले ज्यानै लाने भएछ, बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। म त घरको सबैभन्दा कान्छी छोरी हो होइन, जति अब शारीरिक यस्तो पीडा भएकै कारणले मेरो बुवा मम्मीहरूले चाहिँ धेरै एकदमै धेरै माया गर्नुहुन्थ्यो मलाई, दिदी भिनाजुहरू दाई भाउजू सबैले एकदमै माया गर्नुहुन्थ्यो। बहिनीको घर बस्छ कि अब हामीले ज्वाइँलाई अलिकति गाली गऱ्यो भने झन् ज्वाइँ भड्किनुहुन्छ कि भनेर उहाँहरूले चाहिँ एकदमै उहाँलाई रिक्वेस्ट गर्ने, फोन गर्ने, हजुर आइसियो न भन्ने, कोठामा बोलाउने, सम्झाउने। स्वागत छ यहाँलाई पिएनपी मिडियामा। धन्यवाद। के छ आजकल, केमा व्यस्त हुनुहुन्छ? यत्तिकै बितिरहेछ भन्नुपर्छ, बिहान बेलुका अलिअलि रियाज गर्छु, दिउँसोतिर अफिस जान्छु, त्यस्तै गरी बितिरहेछ। गायिका बन्ने रहर तपाईँ अफिस पनि जानुहुँदो रहेछ, केमा काम गर्नुहुन्छ खास? हजुर, म यता हिमालयन ऱ्याबिट फार्ममा काम गर्छु। के गर्नुहुन्छ त्यहाँ? त्यहाँ चाहिँ अब अफिसमा बसेर अफिसियल वर्कहरू चाहिँ ह्यान्डल गर्छु मैले। थोरै तपाईँको पारिवारिक कुराहरू जोडौँ, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? मेरो घरमा भन्नाले माइती घरमा भन्नुभयो कि? तपाईँको माइती घरमा होइन कि, तपाईँ विवाह गरेर जानुभएको छ नि? हजुरको घरमा चाहिँ मेरो सासुर ससुरा हुनुहुन्छ दुईजना। तपाईँ अहिले बस्न चाहिँ आफ्नो सासु ससुरासँग बस्नुहुन्छ अथवा एक्लै बस्नुहुन्छ कि के छ? म एक्लै बस्छु भन्नुपर्छ अहिलेको स्थितिमा चाहिँ। तपाईँको श्रीमानको बारेमा पनि थोरै कुरा जोड्न चाहेँ मैले, तपाईँको श्रीमान चाहिँ सँगै बस्नुहुन्न? हजुर, उहाँ चाहिँ 3 वर्ष भयो मसँग सँगै नबस्नु भएको। हजुर, खास के भएर चाहिँ तपाईँ अलिकति शारीरिक अशक्त पनि हुनुहुन्छ, त्यो बारेमा पनि थोरै खुलाइदिनुहोस्, अनि उहाँले चाहिँ तपाईँलाई किन छोड्नु भयो त्यो पनि आम दर्शकहरूको लागि थोरै बताइदिनुहोस् न।
हजुर उहाँले चाहिँ मलाई अब यस्तो शारीरिक अवस्था देख्दा देख्दै पनि उहाँले चाहिँ मलाई स्विकार्नुभयो। पहिला चाहिँ बिहा गर्नुभयो, अब पछि बिचमा आएर चाहिँ एक्कासी तिमी मलाई डिभोर्स गर, म चाहिँ एउटा केटी छ, म चाहिँ उसको साथ लिएर चाहिँ म चाहिँ बाहिर जान्छु, अमेरिका जान्छु, पछि तिमीलाई पैसाहरू पठाइदिन्छु अनि म चाहिँ उतै बस्छु त्यही केटीसँग बिहा गरेर भनेर त्यसरी मलाई प्रस्ताव राख्नुभयो। मैले चाहिँ अस्वीकार गरेँ त्यो प्रस्तावलाई, अनि त्यसपछि उहाँले चाहिँ मैले गर्न लागेको काम गर्न नदिने भनेर, अनि उहाँ चाहिँ अब म तिमीसँग बस्न सक्दिनँ भनेर, अनि त्यस्तै बाहिर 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 हुनुभयो। पछि चाहिँ सम्पर्क विहीनै भएर 3 वर्षै बितिसक्यो अहिले चाहिँ। अहिले 3 वर्ष भइसक्यो तपाईँको र तपाईँको श्रीमान बिच कुनै पनि सम्पर्कहरू, कुराकानीहरू, भेटघाट त अझ भएन होइन, केही पनि भएको छैन? हजुर छैन, त्यस्तो केही पनि छैन। उहाँले पनि तपाईँलाई कहिले पनि अब खोज्ने अथवा बोल्न चाहने अथवा कसै मार्फत हुन्छ नि आफू नबोल्या त पनि अरू मार्फत मेसेजहरू पठाउने त्यस्तो गर्नुभएको छैन? छैन छैन, उहाँ वनस्थलीतिर बस्नुहुन्छ, म नेपाल टाढो बस्छु। कहिले काहीँ अब त्यस्तै बाटोमा हिँड्दाखेरि कोही कोही बेला जम्का भेट भइ पनि हाल्छ, तर हामी अन्जान जस्तै हुन्छौँ। म बोल्न चाहन्छु तर उहाँ मलाई हेर्न पनि चाहनुहुन्न, मसँग उहाँ बोल्न नि चाहनुहुन्न भने म चाहिँ कति झुक्ने उहाँसँग भनेर। अहिले चाहिँ अब म पनि कति झुक्नु, मैले धेरैचोटि बोल्ने प्रयास गरेँ तर उहाँ मसँग बोल्नै चाहनुहुन्न। उहाँ अब सध्य हुनुहुन्छ, सपाङ्ग हुनुहुन्छ, म अपाङ्ग छु, मेरो दुइटै खुट्टा छैन, योसँग बोल्दाखेरि त म एकदम कमजोर हुन्छु भन्ने उहाँले सोच्नुभयो होला, त्यही भएर म पनि धेरै उहाँसँग अहिले चाहिँ झुक्दिनँ। तपाईँले सुरु सुरुवातमा उहाँलाई आफैले झुकेर बोलाउन खोज्दा चाहिँ उहाँले के भन्नुहुन्थ्यो अथवा हुन्छ नि उहाँको प्रतिक्रिया, उहाँले दिने रियाक्सन कस्तो हुन्थ्यो? हजुर एकचोटि चाहिँ म यो गङ्गबुमा काम गर्थेँ अनि त्यहाँबाट गङ्गबुदेखि म बस्न चाहिँ नेपाल टाढो बस्छु। अब गङ्गबुबाट भित्रभित्रै आउनुपर्छ क्या, मेरो गाडी चढ्यो भने पनि माछा पोखरीबाट फेरि हिँड्नुपर्छ 10-15 मिनट, अनि मलाई चाहिँ हिँड्न एकदमै गाह्रो हुन्छ। अनि म हिँड्दै माछा पोखरीसम्म आएको थिएँ, माछा पोखरीमा चाहिँ मैले ठ्याक्क उहाँलाई देखेँ, अनि जस अब लामो सास फेरेँ क्या मैले, अब हिँड्न गाह्रो भइरहेको छ, गोडा भत्भत् पोलिरहेको छ। उहाँलाई देखेपछि त जति रिस उठ्यो पनि, जति जे भए पनि, अब एउटा अपाङ्ग व्यक्तिलाई त सपाङ्गले त सहयोग गर्छ नि जुनसुकै क्षेत्रमा, जहाँ जस्तो अवस्थामा पनि। अनि उहाँले चाहिँ मैले केही त्यस्तो आशा राखिनँ कि उहाँको बाइक थियो, बाइकमा हालेर मलाई रुमसम्म चाहिँ छोडिदिनु हुन्छ होला भन्ने यत्रो आश गरेर लामो सास फेरेँ, अनि हर्न बजाउनु भयो उहाँले, यो 1 वर्ष अगाडिको कुरा हो है। अनि हर्न बजाउनु भयो, मैले मुसुक्क हाँसेँ, जति पहिलाको रिस सबै बिर्सिएर मैले मुसुक्क हाँसेँ, अनि त्यसपछि बस म रुमसँग छोडिदिन्छु मात्रै भन्नुहुन्छ कि भनेर हेरिरहेँ, तर त्यति हर्न बजाएर सुइसिँ अगाडि बाइक लिएर उहाँ हिँड्नुभयो होइन। अनि मलाई कस्तो एकदमै भित्रबाट एकदमै पीडाको महसुस भयो, अनि मैले त्यसपछि अनि ठिकै छ अब उहाँको मनदेखि नै अब त्यस्तै विचार आयो, ठिकै छ उहाँलाई नि के दोष दिनु भनेर, अनि म चाहिँ एउटा बाइक लिएर एकजना नचिनेको अन्जान व्यक्ति आउनुभयो, अनि मैले हात दिएँ, अनि त्यसपछि के भयो बहिनी भन्नुभयो, अनि दाइ मेरो आर्टिफिसियल खुट्टा हो, म 10-15 मिनट हिँडिसकेँ, मलाई एकदम गाह्रो भयो, म रुमसँग जान सक्दिनँ, मलाई त्यहाँसम्म छोडिदिन सक्नुहुन्छ भने हुन्छ बस्नुहोस् भनेर, अनि उहाँले मलाई रुम नजिकै लगेर छोडिदिनु भयो। अनि त्यस्तै त्यो कस्तो एकदम के भित्रैदेखि एकदमै कस्तो मान्छे होला, त्यो मान्छेको मनमा के होला, के म के त्यो बाइकमा बस्दैमा उहाँको त्यो बाइक त खिएर जाँदैन थियो होला, आखिर मैले त के पनि गर्ने थिइनँ। अनि त्यस्तो एकदम भित्रैदेखिबाट जति जे गरे पनि त्यसपछि चाहिँ मलाई एकदमै अब कस्तो के भित्रैदेखि एकदम दुःख लाग्यो क्या, एकदमै अब उहाँले मलाई एकदमै हेप्नु भयो कि त्यो नजरले हेर्दाखेरि चाहिँ, अनि त्यही भएर ठिकै छ उहाँ खुसी हुनुहुन्छ, अब राम्रो हुनुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ भने त मैले त केही भन्ने कुरा आउँदैन उहाँलाई, त्यस्तै छ। तपाईँको आशा लाग्दो एक मुस्कानले पनि उहाँलाई पगाल्न सकेन भनौँ? हजुर अब म अपाङ्ग छु, मेरो दुइटै खुट्टा छैन, अब उहाँले राम्रो भेटाउनु भएको छ, अब उहाँ जिन्दगी कति अगाडि बढाउने भनेर सोच्दै हुनुहुन्छ होला, त्यही भएर उहाँलाई यो मिडिया मार्फत पनि म उहाँलाई बधाई दिन चाहन्छु। ठिकै छ, मैले चाहेर पनि साथ दिन सकिनँ, हजुर अगाडि बढ्नु होला, मेरो शुभकामना छ हजुरलाई। तपाईँको विवाह हुनुभन्दा अगाडि नै तपाईँ अपाङ्ग हुनुहुन्थ्यो नि, उहाँलाई त सबै कुरा थाहा थियो होइन? तपाईँले त्यो प्रश्न चाहिँ गर्नुभयो कि भएन? तपाईँलाई सबै थाहा थियो तैपनि तपाईँले आजको दिनमा आएर मलाई बिच बाटोमा छोड्नुभयो भन्ने खालको त्यो एउटा प्रश्न तपाईँको मनमा पनि छ। कतिचोटि भनिसकेँ मैले, किनकि म त 8 महिनामा मेरो खुट्टा पोलेको हो, उहाँले मेरो सबै अवस्था देखेर नै
उसको दुइटै खुट्टा छैन, राम्रोलाई त जसले पनि बिहा गर्छ उसलाई त कसले बिहा गर्छ, म उसलाई चाहिँ साथ दिन चाहन्छु भनेर मेरो दाइसँग प्रत्यक्ष कुरा गर्नुभयो। अनि फेरि मेरो श्रीमानले चाहिँ दाइसँग कुरा गर्दाखेरि चाहिँ दाइले चाहिँ मेरो बहिनी अपाङ्ग छ, पछि फेरि तपाईँले धोका दिनुभयो भने त अब उसलाई गाह्रो हुन्छ, बरु अहिले पढ्दैछ बिस्तारै अगाडि बढ्छ, बरु बिहा नगर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ होइन, म जतिको केटा पाउँदा नि तपाईँले आफ्नो बहिनी दिनुहुन्न भने पछि के गर्नुहुन्छ, म त तपाईँको बहिनीलाई पाइनँ भने कुमार केटा बस्छु बिहा नै गर्दिनँ भन्नुभयो। अब यस्तो स्थितिमा आफ्नो बहिनी अपाङ्ग छ, त्यहाँमाथि सपाङ्ग केटाले माग्न आउँदाखेरि त कुन चाहिँ दाइले दिनुहुन्न भन्नुहोस् न हजुर, आफै कुन चाहिँ बाबाआमाले दिनुहुन्न? अनि उहाँहरू त एकदम स्वीकार्नु भयो, ठिकै छ, फेरि अब एक वर्ष दुई वर्ष एक महिना दुई महिनाको पनि होइन, मेरो बिहा गरेको 12 वर्ष भइसक्यो अहिले, लामो एकदम लामो समयसम्म बस्नुभयो उहाँ मसँग, राम्रै थियो सम्बन्ध, राम्रै निभाइरहनु भएको थियो, पछाडि अचानक उहाँलाई के भयो, कसरी उहाँको मन परिवर्तन भयो त्यो म केही पनि बुझ्दिनँ, केही पनि जान्दिनँ। मलाई यति मात्रै थाहा छ कि म अब अहिले 29-30 वर्षको भएँ अस्ति चैतबाट, त्योभन्दा अगाडिसम्म मलाई म अपाङ्ग छु भन्ने चाहिँ मलाई कुनैबाट पनि मलाई फिल हुँदैन थियो, त्यही पनि मैले अपाङ्ग त छु एक हिसाबले होइन, गाह्रो त हुन्छ, त्यही पनि म चाहिँ एबलै हो, म जे पनि गर्न सक्छु भनेर अगाडि बढिरहेको थिएँ, किनकि मलाई उहाँको साथ थियो नि त जहाँ जे गर्नलाई पनि। अनि अहिले चाहिँ अलिकति दुःख लाग्छ, अलिकति पीडा लाग्छ, अलिकति शारीरिक कमजोर भएकै कारणले मैले परिवार गुमाउनु पर्यो भनेर अलिकति पीडा लाग्छ अहिले चाहिँ। तपाईँले अहिले सोच्दा चाहिँ सायद उहाँले साथ दिनुभएको भए म डिसएबल भए पनि एबल जस्तै सोचेर अगाडि बढ्थेँ होला भनेको जस्तो लाग्छ। हजुर म बढिरहेकै थिएँ, अहिले बाटोमा अलिकति ब्रेक लाग्यो अहिले चाहिँ बिचमा चाहिँ। हजुर 12 वर्षको समय भन्नुभयो, कति वर्ष जति तपाईँहरूको सम्बन्ध सुमधुर रह्यो? हाम्रो 8-9 वर्ष जति राम्रो भयो, त्यसपछि चाहिँ अनि उहाँको मन अलिकति परिवर्तन भयो, अब देख्नुभयो होला बाहिर अरूहरूको जोडी देख्नुभयो होला, उहाँले त्यो पहिल्यै सोच्नु पर्थ्यो होइन, सुरुमै सबैजनाले उहाँलाई सम्झाउनु भएको थियो, अब तपाईँ सपाङ्ग हुनुहुन्छ, अपाङ्ग केटी बिहा गरेर तपाईँको जिन्दगी चल्दैन भनेर उहाँलाई पहिला नै सबैले बाटो देखाउनु भएको थियो। अब उहाँले पहिला चाहिँ ठिकै छ तपाईँहरूले चलाउने होइन, मैले चलाउने हो, म जसरी चलाए नि भइहाल्यो नि भनेर उहाँहरूको मुखमा तालचा लगाइदिनु भएको थियो। अब अहिले चाहिँ अब समाजको अगाडि उहाँ आफैले अब यस्तो गरिरहनु भएको छ, अब के सोच्नुभयो होला उहाँले पनि होइन, अगाडि बढ्ने केही बाटो खोज्नुभएको होला। तपाईँहरूको सुमधुर सम्बन्धलाई चाहिँ विक्षिप्त बनाउनको लागि, बिछोड गर्नको लागि उहाँले अमेरिका जान्छु भन्ने एउटा बहाना गर्नुभयो, जानु चाहिँ भयो कि भएन, के भयो? हजुर अब खै गएको देखिया छैन अहिलेसम्म, अब म चाहिँ अमेरिका जान्छु, धेरै धन पैसा कमाउँछु, यस्तो तिमीले गर्दा चाहिँ म यहीँ काठमाडौँमै बस्न पऱ्यो, अहिले त म कति एकदम साउ महाजन भइसक्थेँ होला तिम्रो कारणले, म यस्तो गर्नु पऱ्यो भनेर भन्नुहुन्छ, तर अब मलाई छोडेको पनि 3 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि उहाँ अमेरिका जानुभएको मैले कहीँबाट नि खबर पाएको छैन, यदि जानुभयो भए त खबर आउँथ्यो होला नि मलाई कतै न कतैबाट, सबै मेरा शत्रु त हुँदैनन्, कोही न कोही त मित्र पनि हुन्छ नि त। हजुर भनेपछि तपाईँलाई त्यो एउटा छोड्ने एउटा सीमित दिनको लागि केही दिनको बहाना थियो भनौँ? हजुर मैले अब मैले धेरै विश्वास गरेँ, धेरै माया गरेँ आफूलाई भन्दा बढी, उहाँको मायामा स्वार्थ रहेछ त्यो मलाई थाहा भएन, पछि आएर अब अहिले महसुस गर्दैछु, पछुतो भइरहेछ, स्वार्थ रहेछ भन्नुभयो है। तपाईँको निस्वार्थ मायामा उहाँको स्वार्थी माया कस्तो थियो, के स्वार्थ पुरा गरेर उहाँले छोड्नु भयो जस्तो लाग्छ तपाईँलाई आजको दिनमा सम्झिँदा? हजुर अब त्यही हो, अब अपाङ्ग देखेर पनि म साथ दिन्छु भन्नु नै उहाँको पहिलो स्वार्थ देखियो, यदि उहाँले साथ दिनु थिएन भने किन बिहा गर्नुभयो सुरुमा होइन, ठिकै छु म अपाङ्ग थियो उहाँले देख्नु नै भएको थियो, जब उहाँको काम चलुन्जेलसम्म चाहिँ म अपाङ्ग भयो नि उहाँलाई राम्रै भयो होइन, मैले जस्तो सुकै बोले पनि मैले जुन व्यवहार गरे पनि उहाँलाई 12 वर्षसम्म चाहिँ सबै पछि हुने होइन, अनि त्यसपछि अहिले अब 10-12 वर्ष बिताइसकेपछि एउटा छोरा जन्मिसकेपछि 4.5 वर्षको छोरा भइसकेपछि चाहिँ अनि अब तिमी मलाई चाहिँदैन, तिमीबाट मेरो घरबार चल्दैन, तिमी गाउँमा गएर केही गर्न सक्दिनौ, मेरो बाबाआमालाई काम गरेर सघाउन सक्दिनौ, त्यस कारणले तिमीले मलाई छोड्नै पर्छ, म अर्को बिहा गर्छु, तिमी मलाई डिभोर्स देऊ भनेर भन्नु, अब त्यो उहाँको के भन्ने, खै मलाई त के भन्नै आउँदैन यसमा। राजी खुसी बिहे गर्नुभएको, परिवारसँग सरसल्लाहमा बिहे गर्नुभएको, पछि यस्तो भइराख्दा तपाईँको दाइले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, उहाँलाई भेटेर एकचोटि सम्झाउने प्रयास गर्नुभयो कि के छ? मेरो दाइले, मेरो बुवाले, मेरो मम्मीले, मेरो दिदी भिनाजुहरूले, म त घरको सबैभन्दा कान्छी छोरी हो होइन, जति अब शारीरिक यस्तो पीडा भएकै कारणले मेरो बुवा मम्मीहरूले चाहिँ धेरै एकदमै धेरै माया गर्नुहुन्थ्यो मलाई, दिदी भिनाजुहरू दाइ भाउजू सबै
पहिले एकदमै माया गर्नुहुन्थ्यो, बहिनीको घर बस्छ कि अब हामीले ज्वाइँलाई अलिकति गाली गर्यो भने झन् ज्वाइँ भड्किनुहुन्छ कि भनेर उहाँहरूले चाहिँ एकदमै उहाँलाई रिक्वेस्ट गर्ने, फोन गर्ने, हजुर आइसियो न भन्ने, कोठामा बोलाउने, सम्झाउने। अनि अब ज्वाइँकै गल्ती देख्दा देख्दै पनि मेरो बहिनीले गल्ती गरेछ, म गाली गर्छु मेरो बहिनीलाई, म यस्तो गर्छु, तपाईँहरूको अब परिवार यस्तो भएको हामीले देख्न नपरोस्, एकदम गाह्रो हुन्छ हामीलाई पनि, यस्तो बहिनीको घर बसेको छ, हामी पनि खुसी छौँ, तपाईँले पनि यसरी साथ दिनुभएको छ, तपाईँ त भगवान् हो हाम्रो लागि, यसरी यस्तो नगर्नुहोस्, ठिक छ, तपाईँ बरु अर्को बिहा गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर मेरो बहिनीलाई नि हेर्नुहोस् भनेर धेरैपल्ट मेरो बुवा मम्मी दिदी भिनाजुहरूले बसेर सम्झाउनु भयो। एकचोटि दुईचोटि होइन, नौचोटि दसचोटिसम्म सम्झाइसक्नु भयो। तर अब हुन्छ नि, कुनै कुनै मान्छेलाई भनेको लाग्दैन नि त, मान्छेको रूप लिएर पनि त्यो मान्छे नभइसकेपछि केही गर्न सकिँदैन रहेछ। हार खानुभयो दाइहरूले, जति गर्दा पनि सकिएन भन्नुहुन्छ अहिले त। अब त्यसरी सम्झाउनु लायो भने मान्छे उठाएर मलाई यस्तो गर्यो भन्दै हिँड्ने उल्टो, होइन अरू अरू लान्छन् लाउने, त्यस्तो गर्न थाल्नुभयो। अनि ठिकै छ, छोडिदेऊ, अब ऊ आफ्नो खुसीले यसरी हिँडेर रमाउँछ भने छोडिदेऊ, अब बाबामा छाउन्जेल त तिमी पनि मरिदिनु, हामीले जसरी नि रगत बेचेर पनि पालिहाल्छु नि भन्नुहुन्छ बुवाले। अनि त्यस्तै अहिले चाहिँ त्यस्तै भइरहेको छ। तपाईँको परिवारले सम्झाउँदा चाहिँ उहाँले के भन्नुहुन्थ्यो, कस्तो खालको तपाईँको दोष देखाउनुहुन्थ्यो कि अथवा हुन्छ के भन्नुहुन्थ्यो? अब त्यही हो, म तपाईँको छोरीसँग खुसी छैन, म अर्को बिहा गर्छु, म जुनसुकै हालतमा उसलाई डिभोर्स गर्ने हो, डिभोर्स गराइदिनुहोस् भन्नुहुन्छ उहाँले चाहिँ। डिभोर्स भइसक्यो अहिले तपाईँहरूको? छैन, भएको छैन। आजकलै छ भनेपछि सम्बन्ध छ। उहाँले चाहिँ अब धेरै ठाउँमा डिभोर्सको प्रोसेसहरू अप्नाइसक्नु भएको छ, उता विद्युत नगरपालिकामा गएर पनि छोडपत्र गराइपाऊ मेरो श्रीमतीसँग भनेर निवेदन हाल्नु भएको छ। त्यति धेरै ठाउँमा उहाँले चाहिँ त्यस्तो गरिरहनु भएको छ। खासमा चाहिँ उहाँले चाहिँ अब दुई चार दिनसँगै बसेर चाहिँ अनि यसलाई चाहिँ फ्याँक्न पाए हुन्थ्यो भन्ने सोचाउ अप्नाउनु भएको रहेछ। मैले चाहिँ अब एउटा बच्चा भइसकेपछि चाहिँ मेरो घर परिवार ठिकै हुन्छ, राम्रै हुन्छ भन्ने सोचेको थिएँ। अब उहाँले चाहिँ अब कसरी यसलाई कुन रूपले के यसको न्यू निकालेर यसलाई छोडौँ भनेर त्यसरी गइरहनु भएको रहेछ। पहिला चाहिँ एक वर्ष जति चाहिँ उहाँ बाहिर बसेर घरमा नआए पनि उहाँले कोठा भाडाहरू तिर्ने, रासनहरू तिर्ने गरिरहनु भएको थियो। म चाहिँ बोलाएर त्यही खाँदै बसिरहेको थिएँ। अनि उहाँले डाइरेक्ट के भन्नुभयो भने, मैले कोठा भाडा तिर्ने, रासन दिने गरेपछि त तँ त खाएर बसिरहदि रहेछस्, खोइ त अदालतै गइनस्, कसरी डिभोर्स हुन्छ त हाम्रो भनेर। अनि उहाँले चाहिँ अब म त अदालत जानलाई मेरो बाटो खोलिदिनुलाई उहाँले चाहिँ रासनहरू सब बन्द गराइदिनु भयो, भाडासाडा 6-7 महिनासम्म तिर्दै तिर्नु भएन। अनि त्यत्तिकै भयो। त्यसपछि नै मैले अब बुवाहरूसँग भनेर, दिदीहरूसँग भनेर, आफू काम गरेर कसरी हुन्छ जेन तेन आफ्नो निर्वाह गरेँ। अनि ए यसलाई त यति गर्दा नि भएन, अब चाहिँ छोरो लिएर जान्छु, किनभने अब एउटा म एक्लै छु नि त अहिले, अनि बालख सानो छोरा पनि नभएपछि त म बाँच्न सक्दिनँ। अनि म चाहिँ उहाँसँग झुकेर, ल म तपाईँलाई डिभोर्स दिन्छु, मेरो छोरा दिनुहोस् भन्छु भनेर उहाँले छोरो पनि लिएर जानुभयो। छोरो लिएर गए पनि म अहिले पनि अब आज दिउँसो काम गर्छु, बिहान बेलुका यस्तो गर्छु, जिहारी नै मैले अब गरिरहेको छु, अझ पनि यसले डिभोर्सको प्रोसेस अप्नाइनँ, अब चाहिँ यसलाई के गरौँ, त्यस्तो त्यस्तो धेरै अब उहाँले हजुर खोजिरहनु भएको छ। छोरा तपाईँको अहिले नभएको, साथमा नभएको कति भयो? मेरो बाबु चाहिँ भदौको गएको, भदौको 1 गते चाहिँ उहाँले लिएर जानुभएको हो। अब भदौमा 1 वर्ष जति हुन्छ, भनेपछि लगभग 1 वर्ष जस्तो नै हुन लागिसक्यो, होइन? त्यही पनि तपाईँले डिभोर्सको प्रोसेस अगाडि बढाउनु भएन, उहाँले अरू योजना, हजुर योजना हुन्छ नि, अब तपाईँलाई त त्यो एउटा धम्काको जस्तो भयो नि त, गर्नुहुन्छ भन्ने खालको अरू योजना धम्काउनुहुन्छ। मलाई फोन गरेर, तँलाई छोरा चाहिन्छ भने मलाई डिभोर्स गर, तँलाई अंश चाहिन्छ भने मलाई डिभोर्स गर, अहिले तैँले डिभोर्स गरिस् भने अंश दिन्छु, होइन भने म फेरि बाहिर गएपछि त हेरे हेरे होला नि, देखा देखै होला नि फेरि भनेर त्यस्तो धेरै धम्काउनुहुन्छ। म अब वास्तै गर्दिनँ। त्यही उहाँले फोन गरेर धम्काउँदाखेरि चाहिँ अलिकति पीडा लाग्छ, अब आँसु बग्छ अलिअलि, पछि यस्तै हो भनेर फेरि बिस्तारै अब सधैँ रोएर चल्दैन, यस्तै हो भन्छु, अगाडि बढ्छु, त्यही हो। के भन्नुहुन्छ उहाँले धम्क्याउँदा, त्यसरी हुन्छ नि अब डिभोर्स गर कि गर भनेर एउटा दबाब दिइरहँदा, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँलाई प्रति उत्तरमा? मैले किन डिभोर्स गर्ने हजुरलाई, यदि मैले डिभोर्स गर्ने हो भने त म पहिला बिहे नै गर्दिनँ थिएँ नि त, कि बिहा गर्दै डिभोर्स गर्दै हिँड्ने हो र, म लुगा होइन नि, मन परे त्यो बित्तिकै एउटाले लगाउने, जस उहाँले पहिला लगाउनु भयो, अहिले उहाँलाई मन परेन, उहाँले छोडिदिनु भयो, फेरि अर्कोले लगाउला, फेरि अर्कोचोटि उहाँले नि छोडिदिनु होला, म लुगा होइन नि, त्यसरी लुगा जसरी नाच्न मिल्दैन नि, होइन एउटा महिलालाई। तपाईँ अहिले गायन क्षेत्रमा पनि लागिरहनु भएको छ, यो गायन क्षेत्रमा लागिराख्दा सुभद्राजी केही मात्रामा चर्चित पनि हुनु भइरहेको छ, यो चर्चित भइरहेको देख्दा चाहिँ उहाँको अहिलेको अवस्थामा चाहिँ केही चेन्जेसहरू त्यस्तो केही आएको छ? हजुर, मैले त उहाँलाई अहिले त अब धेरै नै भइसक्यो, लगभग 1 वर्ष जति नै भइसक्यो, देख भेट बोलचाल हाम्रो के पनि हुँदैन,
अनि ठिकै छ, अब यस्तै गरी अलिअलि एक दुईवटा भर्याङ चढ्दै गइरहेको छु म। मलाई धेरैको साथ र सपोर्ट छ यहाँ, होइन एक दुईजनाको नाम लियो भने अरू धेरै छुट्नुहुन्छ, म कसैलाई नै छुटाउन चाहन्न। त्यही भएर अहिले म यो पिएनपी मिडिया मार्फत चाहिँ सबैजनालाई, जसले मलाई सपोर्ट गर्नुभयो, जसले मलाई साथ दिनुभयो प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा, देश विदेश जहाँ बसेर पनि मलाई जसले माया गरिरहनु भएको छ, जसले सहयोग गरिरहनु भएको छ, जसले साथ सपोर्ट गरिरहनु भएको छ, उहाँहरू सबैप्रति म एकदमै धेरै आभारी छु। र फेरि अर्को कुरा के भन्न चाहन्छु भने, जस्तो मेरो दिया मिडियामा पहिला एउटा सानो इन्टरभ्यू थियो, त्यो इन्टरभ्यूमा चाहिँ मैले मेरो नम्बर पनि राखेको थिएँ, त्यो नम्बरबाट चाहिँ धेरै गलत कलहरू पनि मलाई आइरहेको छ। म यहाँ मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि काम छ मसँग, होइन मसँग बोल्न चाहनुहुन्छ, राम्रो तरिकाले मलाई सहयोग गर्न चाहनुहुन्छ अथवा कुरै गर्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ राम्रो तरिकाले सबैले फोन गरिदिनुहोस्, त्यसको दुरुपयोग नगरिदिनुहोस्, नराम्रो नबोलिदिनुहोस्। म पनि कसैको चेली हो, होइन मान्छेको दुःख पीडा हो भयो भन्दैमा त्यसलाई चाहिँ होच्याएर बोल्ने प्रवृत्ति मान्छेको धेरै छ। मैले धेरैको नाम यहाँ लिन नपरोस् मिडियामा, होइन धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म सतर्क हुन एकदम आग्रह गर्दछु। केही समय अगाडि तपाईँले आफ्नो दुःख पीडा समेटेर एउटा गीत पनि गाउनुभयो, त्यो गीत पनि थोरै सुनाइदिनुहोस् न। हजुर हुन्छ, मैले चाहिँ यो गीत रातको समयमा लेखेको हो। यो गीत लेख्दा चाहिँ म आफू पनि रोएको थिएँ, मेरो कपी पुरै आँसुले भिजेको थियो। म थोरै सुनाउन चाहन्छु हजुरहरूलाई, यो गीत युट्युबमा पनि छ, हजुरले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ सबैजनाले। म थोरै सुनाउन चाहन्छु, सुन्नु होला मै दुखेको जीवनको कविता, सुन्नु होला धीर चिता मै दुखेको जीवनको कविता, मै दुखेको जीवनको कविता। 2045 चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन बा आमाको छ जना छोरी, सबै भन्दा मै भई कमजोरी, बा आमाको छ जना छोरी, सबै भन्दा मै भई कमजोरी, सबै भन्दा मै भई कमजोरी। दुखै गरी हुर्काउनु भयो 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म, किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाम, किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाम। शरीर कमजोर देख्दा देख्दै मलाई बिहे गर्यो, घर न घरको बनाएर आज जिउँदै मार्यो, आज जिउँदै मार्यो। न त हनुमान ढोका न त मैला सेला, न त हनुमान ढोका न त मैला सेला, काहीँ बाटो नि मैले ल्याए पाइन यति झेला, पाइन यति झेला, न्याय नि सब कहीँबाट पाइएन, स्वार्थी समाज भूमालाई चाहिएन, न्याय नि सब कहीँबाट पाइएन, स्वार्थी समाज भूमालाई चाहिएन, स्वार्थी समाज भूमालाई चाहिएन। धन्यवाद। तपाईँको आफ्नै जीवनमा आधारित कथा व्यथा लुकेको गीत, हजुर। अबको तपाईँको यो अगाडिको जीवन कसरी बिताउने तपाईँले निर्णय गर्नुभएको छ, योजनाहरू के बनाउनु भएको छ? हजुर, मैले त्यस्तो योजना त अहिलेसम्म केही पनि बनाएको छैन, अब यही गीत सङ्गीतलाई अगाडि बढाएर अब बिस्तारै सिक्दैछु, होइन यही गीत सङ्गीतलाई चाहिँ अगाडि बढाएर आफू पनि अगाडि बढ्ने सोचेको छु मैले चाहिँ। हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा एउटा तपाईँलाई मनपर्ने गीत सुनाएर छुट्टिन चाहन्छौँ। हुन्छ, यो चाहिँ मौसमी गुरुङको गीत हो, मलाई चाहिँ एकदमै मनपर्छ, उहाँको लयमा गीत गाउन चाहन्छु म, एउटा सानो टुक्का सुनाउन चाहन्छु।
हे हरे मैले मायामा आज मलाई हेर्दै हाँस्छ समाज अन्धोपनको मायाले ज्यानै लाने भाछ बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ अरे मैले मायामा आज मलाई हेर्दै हाँस्छ यो समाज अन्धोपनको मायाले ज्यानै लाने भाछ बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ धन्यवाद धेरै धन्यवाद गीत सुनाइदिनु भयो यतिखेर तपाईँको श्रीमानले अथवा तपाईँको छोराले हेरिराख्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ मेरो छोरा त भर्खर 4.5 वर्षको छ उसले युट्युबहरू खोलेर यसरी हेर्न उसलाई मोबाइल पनि कसले दियोस् बिचरा है हेर्न त अब उसले उसलाई मोबाइल दियो भने त युट्युबहरू अन गरेर हेर्छ हेर्न त तर उसलाई थाहा छैन उसले सक्दैन भर्खर 4.5 वर्षको भयो अब श्रीमानले त अब किन हेर्नुहुन्थ्यो र उहाँले हेर्ने हो नि त्यस्तो गर्ने भए पनि त छोडेर जाँदै जानुहुन्नथ्यो मलाई मलाई अब फेसबुकतिर सबै ब्लक गरिदिइरहनु भएको छ अब के सन्देश दिनु उहाँलाई म जति दुःखी भए पनि जति पीडित भए पनि मैले जति सङ्घर्ष गरेर गए पनि अब हजुरलाई मेरो याद आउँदैन रहेछ होइन हजुर आफ्नै संसारमा खुसी हुनुहुँदो रहेछ त्यसै गरी खुसी हुनुहोस् अगाडि बढ्नुहोस् प्रगति गर्नुहोस् भन्न चाहन्छु म जति दुःखी भए पनि हजुर चाहिँ कहिले दुःखी नहुनुहोस् अगाडि बढ्दै जानुहोस् हजुरको परिवार सबैलाई राम्रो होस् फलोस् फुलोस् म कसैको पनि अहित चाहन्न कसैलाई नराम्रो होस् भन्ने मेरो अहिलेसम्म सोचाइ छैन कि म आफू एक शारीरिक अपाङ्ग भएको हुनाले कति दुःख कति गाह्रो छ भन्ने त्यो मलाई थाहा छ म कसैलाई पनि अपाङ्ग को जीवन भोग्न कसैले नि नपरोस् होइन त्यो जुन भोगेको हुन्छ नि उसलाई मात्रै थाहा हुन्छ त्यसको पीडा त्यो सपाङ्ग व्यक्तिले महसुस गर्नै सक्दैन क्या यो पीडा खुदै कुनै कुनैले अब 100 मा 1-2% चाहिँ महसुस गरेको हुन्छ तर प्रायः जस्तो सबैजनाले महसुस गर्न सक्दैन अब यस्तो जिन्दगी कसैले नि बिताउनु नपरोस् सबैलाई राम्रो होस् सबैले आफ्नो घर परिवारको ख्याल गर्नुपर्छ होइन आफ्नो सत बाटोमा हिँड्नुपर्छ सबैले गलत बाटो कहिले पनि अप्नाउनुहुन्न त्यही सजाव अन्तिममा दर्शकलाई के भन्नु छ दर्शकहरूलाई अहिलेसम्म अब पिएनपी मिडिया हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो युट्युबमा 3-4 वटा गीतहरू आएको छ हजुरहरूले हेरिदिनु होला सुनिदिनु होला अनि त्यसमा मेरो कमी कमजोरीहरू के छ कस्तो छ भनिदिनु होला हजुरहरू मार्फत नै म यसरी अगाडि बढ्न सकेको हुँ यदि हजुरहरू हुनुहुन्थेन हजुरहरूले हातमा हात बढाउनु हुन्थेन भने आज म यो ठाउँमा यसरी आएर बोल्न सक्दिनँ थिएँ मान्छेहरू कति आफ्नो घर परिवारले साथ नदिएर सपोर्ट नदिएर मान्छेहरू कति मर्न बाध्य भएका छन् होइन त्यो स्थितिबाट मलाई आज यो स्थितिसम्म पुर्याइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो गल्ती कमजोरीहरू चाहिँ अप्नाइदिनुहोस् भन्न चाहन्छु किनकि तिमीले यो ठाउँमा गल्ती गर्यौ तिमी यो सुधार भन्नुभयो भने म अझ माथि उठ्न सक्छु एउटा भर्याङ टेकिरहेको छु होइन त्यहीँ अब बिट मार्नुपर्ने अवस्था आउँछ मैले अब कहाँ गल्ती गरिरहेको छु कहाँ राम्रो गरिरहेको छु त्यो त मलाई थाहा हुँदैन दर्शक श्रोताहरूले चाहिँ त्यो हेरेर मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु अहिलेसम्म गरि पनि रहनु भएको छ त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु हुन्छ तपाईँलाई पनि समय दिनुभयो धेरै धन्यवाद हजुर लगायत पिएनपी मिडियाका सम्पूर्ण टिमहरूलाई म हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु मेरो यो छोटो समयमा मेरो सानो इन्टरभ्यू दिएर मलाई दर्शक श्रोता सामु मेरो थप आफ्नो व्यक्तिगत जानकारी गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु